चालचलन भएको मानिसले धेरै आशिष पाउनेछ, तर छिट्टै धनी हुन खोज्नेले दण्ड पाउनेछ। A faithful man will abound with blessings, but whoever hastens to be rich will not go unpunished. So, बाइबलले हामीलाई भन्दैछ एउटा फेथफुल मान्छे चाहिँ आशिषमा प्रशस्त बढ्दै जानेछ, उसले प्रशस्त आशिष पाउँछ, धेरै आशिष पाउँछ। तर के भन्दैछ भने चाहिँ तर जुन चाहिँ मान्छेले चाहिँ धनी हुनेलाई चाँडो हतार गर्छ, त्यो मान्छे चाहिँ दण्ड नपाई उम्कँदैन। छिट्टो धनी हुनु खोज्ने मान्छेले दण्ड नपाई उम्कँदैन भनेर परमेश्वरको वचनमा लेखेको छ है यहाँ। र फेथफुल विश्वासयोग्य भनेको चाहिँ के हो? अब फेथफुल भनेको चाहिँ के हो भन्ने कुरालाई आज हामी सिक्छौँ। फेथफुल विश्वासयोग्य। सो अब हामीले अस्तिदेखि विभिन्न क्यारेक्टरलाई सिकेका छौँ है। इन्टिग्रिटी भन्ने कुरालाई हेऱ्यौँ। अब हामीले फेथफुल अथवा फेथफुलनेस विश्वासयोग्यतालाई हामी हेर्छौँ। सो विश्वासयोग्यता भनेको चाहिँ के हो? वाट इज फेथफुल? वाट इज फेथफुलनेस भनेको चाहिँ हामीले परमेश्वरमाथि के राख्छौँ? विश्वास राख्छौँ होइन? परमेश्वरलाई हामी विश्वास गर्छौँ। हामी सबैले विश्वास गर्छौँ, शैतान नै विश्वास गर्छ। प्रभुलाई विश्वास नगरी कोही पनि रहनै सक्दैन, किनभने प्रभु विश्वासयोग्य हुनुहुन्छ। तर अब यो फेथफुल भनेको चाहिँ परमेश्वरले हामीमाथि राख्नुहुने विश्वास हो। सो विश्वास त हामीले परमेश्वरलाई गर्छौँ, शैतानले पनि गर्छ भनेर वचनले हामीलाई बताएको छ। तर फेथफुल भनेको चाहिँ विश्वासयोग्य भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ विश्वासयोग्य भनेको चाहिँ परमेश्वरले हामीमाथि भर पर्न सक्नुहुन्छ। सो बाइबलमा हामी थुप्रो इक्जाम्पल्सहरूलाई देख्छौँ। घरि हामीले ब्याक एन्ड फोर्थ यो इक्जाम्पल्सहरूलाई हेरेका छौँ। जस्तो कि अयुबलाई हेऱ्यौँ, हामीले स्यामसनलाई हेऱ्यौँ, मोसालाई हेऱ्यौँ। बाइबलले के भनेको छ मोसाको विषयमा? मोसा चाहिँ परमेश्वरको घरानामा के थियो? विश्वासयोग्य थियो। ही वाज फेथफुल भनेको छ। विश्वासयोग्य हिब्रूको किताबमा जब हामी गएर पढ्छौँ त्यहाँ बताएको छ मोसा चाहिँ विश्वासको घरानामा के थियो? विश्वासयोग्य थियो। 3:5 पदमा विश्वासयोग्य मोसाको विश्वासयोग्यताको बारेमा बताएको छ। अनि प्रभु यीशु ख्रीष्टले भन्नुभयो लुकाको किताब 16 अध्यायको 10 पदमा हामी चाहिँ सानो कुरामा विश्वासयोग्य हुनुपर्छ। सानो कुरामा one who is faithful in a very little is also faithful in much. जो चाहिँ सानो कुरामा विश्वासयोग्य छ त्यो चाहिँ धेरै कुरामा पनि विश्वासयोग्य हुन्छ। जब पनि हामीले विश्वासयोग्यतालाई तोड्छौँ त्यति बेला हाम्रो त्यो विश्वासयोग्यताको तोडिएको ठाउँमा चाहिँ एउटा कुरा आउँछ, जहिले पनि त्यो चाहिँ के हो? शङ्का आउँछ होइन? विश्वासयोग्यता तोडेपछि त्यो मान्छेले विश्वास गर्न सक्दैन, उसलाई जहिले पनि शङ्काको नजरले हेर्छ। त्यो विश्वासयोग्यता तोडिने बित्तिकै शैतानले त्यहाँ एउटा अर्को मान्छेको जीवनमा पनि शङ्का, परमेश्वरले यद्यपि हामीलाई शङ्काको दृष्टिले हेर्नुहुन्न, परमेश्वरले हामीलाई हेर्नुहुँदाखेरि दयाको दृष्टिले हेर्नुहुन्छ है। सबैभन्दाखेरि हामीलाई शङ्का गर्ने योग्यको चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। तर परमेश्वरले जहिले पनि हामीलाई दयाको दृष्टिकोणले हेर्नुहुन्छ अनि प्रभुले हामीलाई अनुग्रह दिनुहुन्छ कि हामी त्यो अनुग्रहमा बलियो होस् भनिकन। तर शङ्का चाहिँ कति बेला आउँछ? शङ्का, डर, डाहा यो सबै कुराहरू चाहिँ कति बेला आउँछ भने जब हामी विश्वासयोग्यतालाई चाहिँ हामी तोडिदिन्छौँ। अनि परमेश्वरले चाहिँ जहिले पनि हामीलाई सानो कुरासँग ट्रस्ट गर्नुहुन्छ, सानो कुरा हामीलाई दिनुहुन्छ अनि उहाँले हामीलाई सिकाउनुहुन्छ। सानो कुरा हाम्रो समय होला, चाहे सानो कुरा हाम्रो जीवन, हाम्रो योग्यता, हाम्रो सुन्दरता, हाम्रो जवानीपन सानो कुरा हो। अनि यद्यपि हाम्रो लागि त होइन, हाम्रो लागि त ठुलो कुरा हो। तर परमेश्वरले हामीलाई यो पृथ्वीमा जुन चाहिँ आयु दिनुभएको छ त्यो आयु सानै छ। इटर्निटीको छेउमा चाहिँ त्यो एउटा बाफ जस्तो मात्रै हो। अनि त्यो कुरामा पनि हामी फेथफुल हुन जरुरी छ। किनभने जब हामी फेथफुल हुँदैनौँ, यदि हामी विश्वासयोग्य छैनौँ भने चाहिँ हामी के हुन्छ भने हामी त्यहाँ अविश्वस्ततालाई देखाइहाल्छौँ, हामी भाङ्गिहाल्छौँ, हामी टेढो भइहाल्छौँ। अनि त्यो ठाउँमा चाहिँ जहिले पनि हाम्रो जीवनको एउटा इस्यु, जहिले पनि हाम्रो जीवनको
एउटा यस्तो दाग बसेको हुन्छ जहाँ चाहिँ हामीलाई दोष लाग्छ अनि जुन चाहिँ कुरामा चाहिँ हामी गिल्टी भइरहन्छ शैतानले पनि त्यो कुरामा बिल्ड गर्न थाल्छ। अब शिक्षै दिँदाखेरि पनि सिकाउँदै गर्दाखेरि पनि मैले कुनै कुरामा गल्ती गरेको छु भने चाहिँ त्यो शिक्षा पनि कस्तो प्रकारले अब इन्टरप्रेट हुन्छ मलाई भनेको मलाई दोस्याएको भनेको वास्तवमा हुँदैन, तर हाम्रो माइन्डलाई त्यसले माइन्डको त्यो एरियामा एउटा सानो दाग लागेको हुन्छ। के भन्नु एउटा सानो हेयरलाइन फ्र्याक्चर जस्तै भएको हुन्छ। हेयरलाइन फ्र्याक्चर भन्छ नि, कतिवटा हड्डी चाहिँ टक्रक्कै भाँचिँदैन तर सानो एउटा केस जतिको पातलो मात्रै फ्र्याक्चर भएको हुन्छ। अनि त्यो चाहिँ यदि रिपेयर भएन भने चाहिँ त्यहाँ चाहिँ के हुन्छ अब त्यो पोर्सन चाहिँ एनी टाइम भाँचिन सक्ने त्यसकोमा के छ क्षमता छ। किनभने त्यो के भएको छ त्यो हेयरलाइनमा कत्रो हुन्छ केस कतिको मोटो हुन्छ है। केस अब कति पातलो हुन्छ नि त हेयरलाइन त त्यो त मिलिमिटरमा पनि आउँदैन है, अब माइक्रो मिलिमिटर्समा आउँछ त्यसको। अब माइक्रोमिटर मिलिमिटर्समा आउँछ त्यसलाई यदि हामीले मेजर गर्नु हो। तर भए पनि चर्किनु त के भएको हो चर्केकै हो नि त। अनि त्यो ठाउँमा फेरि अर्को पालि गएर ठोकियो भने के हुन्छ त्यो भाँचिन सक्दैन। सो त्यसले गर्दाखेरि त्यो एरियालाई हामी के गर्छौँ जोगाउँछौँ। सो परमेश्वरले हामीलाई के चाहनुहुन्छ भन्दाखेरि चाहिँ हामी सानो कुरामा विश्वासयोग्य भएको फेथफुल इन लिटल। अनि त्यो फेथफुलनेसलाई चाहिँ जब हामी सिक्छौँ त्यो सानो विश्वासयोग्यतालाई चाहिँ हामी सिक्छौँ त्यहाँदेखि चाहिँ परमेश्वरले हामीलाई प्रमोट गर्न थाल्नुहुन्छ। जसरी युसुफको जीवनमा युसुफ सानो कुरासँग फेथफुल थियो अनि परमेश्वरले उसलाई के गर्न थाल्नुभयो उसको जीवनमा प्रमोसन आइहाल्यो, उसको जीवनमा उन्नति आउन थालिहाल्यो है। अनि त्यो फेथफुल भएको मान्छे चाहिँ बाइबलले भन्दैछ उसले चाहिँ धेरै आशिष पाउँछ। किन उसले धेरै आशिष पाउँछ भन्दाखेरि चाहिँ ऊ चाहिँ सानो कुरामा विश्वासयोग्य भएको कारणले गर्दाखेरि। अब हरेक दिन परमेश्वरको करुणा हाम्रो लागि के छ नयाँ छ, हरेक दिन नयाँ छ नि त। किन चाहिँ नयाँ करुणा हाम्रो लागि एभ्रिडे किन करुणा नयाँ भएको भन्दाखेरि किनभने शैतानले हाम्रो जीवनमा च्यालेन्ज पनि नयाँ नयाँ लिएर आउँछ नि त होइन। हिजोको च्यालेन्ज सक्यो अब त मैले जितेँ होला यसलाई भनेर हामी सम्झिरहेको हुन्छौँ, त्यो पनि हार खानेवाला छैन। बाइबलमा भनेको छ तिम्रो विरोधी शैतान चाहिँ के गर्दैछ गर्जने सिंह जस्तै कसलाई भेटौँ र निलिहालौँ भनिकन त्यो हिँडिरहेको छ। त्यो तिम्रो विरोधी हो, त्यसले के गर्छ जहिले पनि तिम्रो जीवनमा नयाँ च्यालेन्ज लिएर आउँछ। तपाईँले अनुभव गर्नु भएको छ यो कुरालाई, ओ अब यो कुरालाई मैले ओभरकम गरेँ, यो कुरालाई मैले जितेँ भन्ने जस्तो हामीलाई कोही बेला लाग्छ। तर के हुन्छ त्यो जितेको कुरालाई हामीले जितेकै हुँदैन। फेरि हुनु त हामीले त्यो दिन जितेको हुन्छ तर भोलिपल्ट शैतानले के गर्छ त्यसले एउटाले जित्न सकेन त्यसले कतिवटा लिएर आउँछ 7वटा लिएर आउँछ। त्यसले अझै बिगर फोर्सलाई लिएर आउँछ किनभने त्यसले जहिले पनि हामीलाई हराउन चाहन्छ, त्यसले जहिले पनि हामीले हारेको चाहन्छ अनि त्यसले चाहिँ घुँडा टेकाउन खोज्छ। सो बाइबलले भन्दैछ तिमीहरू सचेत बस है, तिमीहरू होसियार बस होइन। याकुबको किताब 4 अध्यायको 7 पदमा लेखेको छ होइन कि 8मा हो कतिमा छ याकुबको किताब 4 अध्यायको होसियार बस जागा रह तिमीहरूको विरोधी शैतान कसलाई भेट सरी पत्रुस पहिलो पत्रुसमा याकुब भन्दै रहेछ। पहिलो पत्रुस 5को 8 पदमा लेखेको छ तिमीहरूको विरोधी शैतान चाहिँ कसलाई भेटौँ र निलिहालौँ भनिकन त्यसले के गर्दैछ त्यसले चाहिँ खोजी हिँडेको छ। सो बाइबलले चाहिँ हामीलाई भनेको छ बी अन गार्ड एभ्री टाइम, इट इज अ म्याटर अफ एक दिनको कुरा होइन। सो आज मेरो लागि के छ परमेश्वरको वचन बिलापी 3 अध्याय अनुसार मेरो लागि के भएको छ करुणा नयाँ भएको छ। सो यो नयाँ करुणालाई चाहिँ मैले कसरी प्रयोग गर्छु भन्दाखेरि चाहिँ अब त्यसले मेरो अगाडि नयाँ थ्रेड नै पोज गर्छ। सो त्यसले त्यसको एउटा सेनालाई लिएर आउँछ, त्यसले मलाई हराउनुको लागि त्यसले एउटा ट्याक्टिकले सकेन भने त्यसले अर्को ट्याक्टिक ल्याउँछ अनि त्यसको मेन उद्देश्य नै के हो भन्दाखेरि चाहिँ मलाई जीवनको त्यही एरियामा फेरि पनि हिर्काउन चाहन्छ, त्यही एरियामा त्यसले हिट गर्न चाहन्छ जहाँ अघि मेरो हेयरलाइन के भएको थियो फ्र्याक्चर भएको थियो, सानोबाट चोट लागेको थियो। त्यो चोटमा नै त्यसले हिर्काउन खोज्छ। सो त्यसलाई ट्रिगर गर्नको लागि त्यसले विभिन्न किसिमको परिस्थितिहरू लिएर आउँछ। अन्त प्रभुले हामीलाई के सिकाउनु भयो प्रभुको प्रार्थनामा हामीलाई दुष्टको हातमा पर्नदेखि बचाइदिनुहोस् भनिकन प्रार्थना गरेको छ। कस्तो पावरफुल प्रेयर हो त्यो। केले चाहिँ बचाउँछ दुष्टको हातमा पर्नदेखि चाहिँ केले बचाउँछ परमेश्वरको नयाँ करुणालाई यदि हामीले बुझ्यौँ भने चाहिँ वी नो वेयर टु गो एन्ड हाइड
हामीलाई थाहा हुन्छ। कतिपल्ट मान्छेले हामीलाई दोष लगाउँछ, कतिपल्ट मान्छेले हामीलाई भन्छ, त्यो शब्दहरू नै हाम्रो लागि कस्तो भएर आउँछ भने इट बिकम्स लाइक एन एरो। त्यो चाहिँ एउटा काँड जस्तै भएर आउँछ होइन। मान्छे मतलब नर्मली अब हाम्रो फर्स्ट एन्काउन्टर त शैतानसँग हुँदैन नि, मान्छेसँग हुन्छ नि। तर मान्छेको शब्दलाई, बोलीलाई, विचारलाई, व्यवहारलाई त्यो कुराले चाहिँ हामीलाई के गर्छ भन्दाखेरि चाहिँ त्यो कुराले चाहिँ हामीलाई हिट गर्छ। अस्ति मैले एकजना भाइसँग बात मार्दै थिएँ, कोही बेला हामीलाई दोष लाउँदै गरेको हुन्छ, त्यति बेला चाहिँ हामीले भन्नुपर्छ मनभित्रबाट, तपाईँलाई नै कसैले गलत दोष लाउँदैछ, त्यो दोष चाहिँ यति साह्रो नराम्रो घिनलाग्दो आरोप हो, चोट हो, तपाईँलाई चोट लाग्ने कुरा हुन्छ, त्यति बेला तपाईँले भन्न थालिहाल्नुपर्छ, आई विल नट टेक दिस, म लिँदै लिँदिनँ यसलाई, मनभित्रबाट भन्नुपर्छ। मनभित्रबाट म यो लिँदै लिँदिनँ हुँदै होइन भनेर हामीले त्यो चोटलाई लिएन भने त्यो अडिँदैन हाम्रो मनमा, होइन भने चाहिँ मान्छेले तपाईँलाई दोष लगाउँछ है। अब हामी दुई प्रकारले अपरेट हुन्छ यसमा। एउटा चाहिँ हामी रिसिभिङ एन्डमा हुन्छौँ, कुनै कुराको चोटलाई रिसिभ गर्ने एन्डमा हुन्छ, या चाहिँ हामी गिभिङ एन्डमा हुन्छौँ, दुई ठाउँमा हुन्छ। सो गिभिङ एन्डमा चाहिँ कसरी हुन्छ भन्दाखेरि चाहिँ हाम्रो शरीरलाई, हाम्रो व्यवहारलाई, हाम्रो आचरणलाई हामी शैतानलाई युज गर्न दिन्छौँ। जस्तो कि मैले कसैको जीवनमा मैले मेरो कुरालाई पुश गर्नु छ भने त्यसलाई पुश गर्ने तरिका थुप्रो हुन्छ। एउटा रिसाएर हुन्छ, रिस देखाएर हुन्छ, ठुस्केर हुन्छ, भाउ कसेर हुन्छ, के हुन्छ। अनि मैले के दिएँ, मेरो इन्द्रियलाई चाहिँ केसको हतियार बनाउनु दिएँ त्यति बेला, अधार्मिकताको हतियार बनाउने। रोमीको किताब 6 अध्यायको 13 अनि 14 पदले भन्छ कि तिम्रो इन्द्रियलाई चाहिँ अधार्मिकताको हतियार नबनाऊ भनेको छ नि त है। सो यो इन्द्रिय यस्तो छ कि इट क्यान बी अ वेपन अफ अनराइचियसनेस, अधार्मिकताको हतियार हुन सक्छ, अधार्मिकताको हतियार हुन सक्छ कि चाहिँ त्यो धार्मिकताको हतियार हुन सक्छ। पढौँला हामी रोमीको किताब 6 अध्यायको 13 र 14 मै हुनुपर्छ, हो ठिकै हो। त्यसरी नै लेखेको छ है, आफ्ना इन्द्रियहरू अधार्मिकताको हतियार बनेर पापलाई समर्पण नगर। हेर्नुहोस् ल, यो वचन कस्तो शक्तिशाली कुरा छ। मेरो इन्द्रियलाई चाहिँ म अधार्मिकताको हतियार बनाउन सक्छु, आई क्यान गिभ इट एज अ वेपन अफ अनराइचियसनेस। त्यो चाहिँ म के हो, म चाहिँ एउटा के बन्ने, होस्ट बन्ने, म चाहिँ एउटा होस्ट बनिँदैछु। अब शैतानले चाहिँ त्यतिकै त्यसलाई काम गर्नुको लागि त केही न केही त चाहियो नि, त्यसलाई एउटा एमोराइट त चाहियो। एमोरी भनेको चाहिँ बोल्नु पनि भनेको नि, भन्ने पनि चाहियो नि त, एक्सप्रेस गर्ने त्यसलाई पनि त्यस्तो एउटा ठाउँ चाहियो, एक्सप्रेस गर्ने। सो त्यस कारणले गर्दाखेरि चाहिँ बाइबलले भन्दछ तिम्रो इन्द्रियलाई चाहिँ तिमीले अधार्मिकताको हतियार नबनाऊ। किन हामीले राम्रो पहिरन गर्न जरुरी छ, किन हामीले आफैलाई ढाकछोप गरेर बस्नु जरुरी छ, मतलब आफैलाई पुरै कभर गर्नु किन जरुरी छ भन्दाखेरि चाहिँ किनभने मैले जानिनँ, यदि कसैले जानेन भने उसको लागि त उसले लगाइरहेको लुगा ठिकै होला, तर अर्कोको लागि चाहिँ के भयो, त्यो अधार्मिकताको के भयो, हतियार भयो। सो ऊ के हुँदैछ, उसको ड्रेसअपलाई देखेर, उसको बडी ल्याङ्ग्वेजलाई देखेर के हुँदैछ, ऊ सिड्युस हुँदैछ। म सधैँ मेरो छोरीहरूलाई भन्छु, छोराहरूलाई पनि भन्छु, भाइहरूलाई पनि भन्छु, तिमीले आफैलाई राम्रोसँगले ढाकछोप गरेर बस। अनि तिमीलाई यसो अगाडिबाट हेर्दा पछाडिबाट हेर्दाखेरि कसैले नराम्रो कल्पना गर्ने ठाउँ नै नराखिदेऊ। त्यो ठाउँलाई तिमीले उब्जाइदियो भने के हुन्छ, तिमी त केही तिम्रो लागि नर्मल होला, तर अर्को मान्छेको लागि तिम्रो इन्द्रिय चाहिँ के भयो, अधार्मिकताको हतियार भयो। त्यो एउटा हो। कतिजनाले अनुहारलाई चलाउँछ, फेसलाई चलाउँछ, रिसाइरहेको, ठुस्किरहेको, मन दुखाइदिइरहेको जस्तो अनुहार। अब के भयो, त्यो केसको हतियार हो, अधार्मिकताको हतियार हो। त्यसको मतलब हामी इत्रिनु, हामी उयो गर्नु भनेको होइन। त्यसलाई 22 वर्ष जसरी पनि चलाउन सक्छ। के भयो, अब त्यसलाई उसले एक्सप्रेस गर्ने ठाउँ हुन्छ हो। हामी कोही बेला जब हामीलाई रिस उठ्छ, हाम्रो अनुहार अँध्यारो हुन्छ, त्यो स्वाभाविक हो। उसले कहिलेलाई पनि सोध्नु भयो तेरो अनुहार किन अँध्यारो छ भनिकन। तर त्यो त सधैँभरि त रहिरहँदैन नि। तर त्यसलाई चाहिँ हामीलाई थाहा भयो, अब मैले यस्तो व्यवहार देखाउँदाखेरि चाहिँ यसलाई चाहिँ फरक पर्छ भनेर थाहा पाएर चाहिँ मैले चलाउनु थालेँ भने चाहिँ त्यो चाहिँ के भयो, अधार्मिकताको हतियार भयो। हतियार भयो भने हामीले चाहिँ
हाम्रो इन्द्रियहरूलाई कहिले पनि अधार्मिकताको हतियार बनाउनु दिनु हुँदैन। यो कुरामा हामी फेल भएको छौँ। म फेल भएको छु, तपाईँहरूको बारेमा म भन्न सक्दिनँ, तर बाइबलले भनेको छ वर्कआउट। हिजो कहाँ वर्कआउट गर्नु, केलाई वर्कआउट गर्नु? मेरो फिल्डलाई। सो मेरो जीवनको त्यो एरिया हो जहाँ मैले मेरो यो फिल्डलाई वर्कआउट गर्नुपर्छ। होइन भने म के गर्छु? शैतानले मलाई मेरो इन्द्रियहरूलाई अधार्मिकताको हतियार बनाइरहेको हुन्छ। बाइबलमा भनेको छ पहिला चाहिँ के हुन्छ अरे भन्छ आफ्नो इन्द्रियहरू अधार्मिकताको हतियार बनाएर पापलाई समर्पण नगर। अधार्मिकताको हतियार हुने बित्तिकै चाहिँ कसलाई समर्पण हुँदो रहेछ? पापलाई समर्पण हुँदो रहेछ। डेडिकेटेड टु सिन। आज मेरो यो फेस भ्याल्यु चाहिँ डेडिकेटेड टु सिन। आज म अनुहार खसालेर बस्छु, यो केलाई मैले डेडिकेट गर्दैछु? सिनलाई। अन्त प्रभुले फरिसी शास्त्रीहरूको उपवासलाई देखेर के भन्नुभयो? तिमीहरू फरिसी शास्त्रीहरू जस्तो कपटी नहो, जसले आफू उपवास बसेको देखेर देखाउनलाई के गर्छ अरे अनुहार पनि अँध्यारो कालो अनुहार बनाउँछ एकदमै। तर तिमीहरू त्यसरी नबस्नु है उपवास भनेकन प्रभुले हामीलाई सिकाउनु भयो। किनभने हामी राइट थिङ गर्दै होला जीवनमा कतिवटा कुरा, तर एउटा फेस भ्याल्यु पनि काउन्ट गर्छ, हाम्रो इन्द्रिय पनि काउन्ट गर्छ। सो हामी कसरी हामी आफैलाई पुट अप गर्दैछौँ, हामी कसरी प्रदर्शन गर्दैछौँ है, यो चाहिँ अति नै जरुरी छ। होइन भने हामी गलत प्रकारले हामी प्रदर्शन गर्छौँ अनि हाम्रो जीवनबाट गलत मेसेजेसहरू निस्केर जान्दै गरेको, गलत वाइब्स त भन्नु मिल्दैन, तर दुर्गन्धहरू जान्दै गर्दाखेरि चाहिँ हामीलाई थाहै हुँदैन। किनभने यो अङ्ग चाहिँ के भएको छ? अधार्मिकताको हतियार बनिरहेको छ। कसैको एक्सप्रेसन हुन्छ, कसैको बोल्ने तरिका हुन्छ, कसैले त्यसरी नै जसरी अब्सलोम तामारको घटनामा हामी होइन तामारको घटनामा हामी के भेट्छ? त्यो मान्छे के भयो? ऊ अब्सेसनले ऊ के भएको छ? बिमार भएको छ नि। अन्त के गर्यो उसले एकदम मेरो बहिनी तामारलाई पठाइदियो भनेकन उसले के गर्न थाल्यो? उसले स्टार्टेड टु डु रङ थिङ्स। अनि त्यसले गर्दाखेरि के भयो? अब एकदमै गलत कुराहरू उसको जीवनमा आउन थाल्यो। हेर्नुहोस् है, सो कसरी चाहिँ हामी प्रोपागेट गर्छौँ, त्यसले चाहिँ हामीलाई स्पिरिचुअली पनि सिक बनाउन थाल्छ। बिस्तारै हामी के हुन्छौँ? हामी भित्र हाम्रो प्राण पनि हाम्रो आत्मामा पनि के हुन थाल्छ? अँध्यारोपन आउन थाल्छ। किनभने शैतानले एउटा नोसन हामीलाई दिन्छ, एउटा थट हामीलाई दिन्छ, एउटा विचार हामीलाई दिन्छ, अनि त्यो विचारलाई बिस्तारै हामी खान थाल्छौँ। त्यहाँदेखि के भयो? उसको आँखामा एउटा पट्टी लाग्छ। त्यहाँदेखि उता उसले केही पनि देख्दैन। हामीले माया गरेको, हामीले प्रेम गरेको, हामीले दया देखाएको कुराहरूमा पनि हाम्रो फ्लेसहरू आउँदै गरेको हुन्छ। मैले आफैलाई विचार गर्दैछु यो दिनहरूमा, मैले कसैलाई मेरो छोराछोरीलाई माया गर्दैछु, मेरो पत्नीलाई माया गर्दैछु, मेरो भाइ बहिनीलाई माया गर्दैछु, तर यो मायाको रियल पर्पस चाहिँ के हो? किन मैले मेरो छोराछोरीलाई माया गरेको? यिनीहरूले मेरो नामलाई बदनाम गराउँछ भन्ने एउटा फिजिकल हिसाबले मात्रै मैले माया गर्दैछु, या मैले अनन्तताको माया गर्दैछु? मैले मेरो पत्नीलाई माया गर्दैछु, म इमान्दार हुँदैछु कि मेरो नाम चाहिँ बदनाम नहोस् अनि मान्छेले मलाई मन पराओस् भन्ने एटिट्युडमा मात्रै मैले गरेको हो कि मैले ट्रुली इटर्निटीसम्म हेरेर मैले माया गरेको भन्ने कुरालाई मैले अस्ति प्रार्थना गर्दाखेरि मैले सम्झिँदै थिएँ मेरो जीवनमा। अनि यति बिघ्न हाम्रो स्वार्थहरू हुँदो रहेछ त्यहाँभित्र, अनि हाम्रो स्वार्थमा हामी स्वार्थी भइरहेको हुन्छ। मान्छेले के भन्छ है, या के त्यो देखाउने हिसाबले मात्रै, तर हाम्रो भित्रबाट चाहिँ हामी खोक्रो हुँदै गरेको हुन्छौँ। सो के हुन्छ त्यो चाहिँ? किनभने हामीले बाहिरदेखि हामी खेल्नु थाल्यो, हामी बिस्तारै कम्प्रोमाइज गर्न थाल्यो। हेर्नुहोस् है, अन्त बाइबलले हामीलाई के भन्दैछ? आफ्नो इन्द्रियहरूलाई अधार्मिकताको हतियार बनाएर पापलाई समर्पण नगर। सो अधार्मिकताको हतियार बनाएर चाहिँ त्यहाँदेखि नेक्स्ट स्टेप चाहिँ के हुँदो रहेछ? पापलाई हामी समर्पण गर्न थाल्दो रहेछ। हामीलाई थाहै हुँदैन, हामीलाई लागिरहेको किन शैतानले चाहिँ हामीलाई के विश्वास दिलाइदिन्छ भन्दाखेरि चाहिँ तैँले गर्दै गरेको कुरा चाहिँ पाप होइन भनिकन विश्वास दिलाइदिन्छ। सो बाइबलले भनेको चाहिँ जुन कुरा विश्वासको होइन त्यो चाहिँ के हो? पाप हो होइन। रोमीको किताब 14 अध्यायको 13 हो या 13 को 14 भनेको छ,
14 को 13 भनेको चाहिँ जुन कुरा विश्वासको होइन त्यो चाहिँ के हो 14 को 23 भनेको छ सरी 14 को 23 भनेको छ जुन कुरा विश्वासको होइन त्यो चाहिँ के हो पाप हो सो के भयो त्यो कुरालाई हाम्रो बिलिफ सिस्टममा हालिदिन्छ अनि हामी मिक्स्ड भएको हुन्छ त्यहाँभित्र ऱ्यापल चाहिँ नि हामी त्यहाँभित्र भएको हुँदछ मिक्स चाहिँ नि हामी त्यसरी भएको हुँदछ खमीर यस्तो जीवनको फेब्रिकमा टालिएको हुँदो रहेछ हाम्रो जीवनको धागोहरूमा नि त्यो खमीर यस्तो गहिरो प्रकारले टालिएको हुँदो रहेछ अनि यो कुरालाई विचार आफैलाई हेर्दै गर्दाखेरि नि त्यो परमेश्वरको ज्योतिमा कोही कोही बेला यस्तो घिनलाग्दोपन आफैभित्र देख्दो रहेछ कि मेरो प्राणको सिंहासन मेरो हृदयको सिंहासनहरूको मेरो इन्टेन्सन्सहरू चाहिँ कस्तो छ भन्ने कुरालाई देख्दो रहेछ यो कुरालाई म आफैले पनि यो दिनहरूमा धेरै विचार गरिरहेको छु यो ठुलो लडाइँ छ शरीरले त के गर्छ शरीरले मेरो हरेक एक्सनलाई के गर्छ सही हो भनिदिन्छ नि होइन गर्दै गरेको एक्सनहरू सही हो भनेर बताउँछ तर पवित्र आत्मा त पक्षपाती हुनुहुन्न There is no partiality with God. परमेश्वरमा त पक्षपात नै छैन यो हितोपदेशको यो अहिले हामीले पढ्दै गरेको वचन जुन चाहिँ छ 21 पदमा 18 को 21 जस्ट त्यसकै मुनि भनेको छ अघि फेथफुलनेसको मुनि फेरि के भन्यो पार्शियलिटी देखाउनु चाहिँ असल होइन भनेर भनेको छ पक्षपात गर्नु असल होइन भनेर भनेको छ त्यसको जस्ट नेक्स्ट फेथफुलनेस र पार्शियलिटी सँगसँगै गर्छ सो यो फेथफुलनेस चाहिँ अरूसँग भन्दाखेरि पनि पहिला चाहिँ नि हाम्रै यो इन्द्रियहरू हाम्रै यो जीवनभित्र भएको यो फोरीपनालाई देख्नु पाउनु हामीले हाम्रो इन्टेन्सन्सहरूलाई चेक गर्नु भन्ने कुरा चाहिँ कति जरुरी रहेछ कति अन्त पौलले भनेको छ कि म कुट्छु आफैलाई दाउदले भनेको छ मलाई हिसाबले मस्काउनुहोस् मैले यो वचन नै मैले अस्ति पनि तपाईँहरूलाई सेयर गर्दै थिएँ त्यो वचन बुझ्दै बुझ्दिन थिएँ किन चाहिँ दाउदलाई यत्रो प्रभुले क्षमा गर्नुभयो फेरि किन अझै माझ्नुपर्ने अझै भित्र अन्तस्करणमा पनि पाप छ कि भनेर हेर्नुहोस् भनिकन उसले प्रभुलाई त्यो भन्नु भने साँच्चै नै त्यो इट इज भेरी इम्पोर्टेन्ट रहेछ हाम्रो लाइफमा हाम्रो अन्तस्करणको कुराहरू प्रभुलाई हेर्न दिन जरुरी छ अनि म आज तपाईँलाई सिन्सियरली बताउन सक्छु यो कुरालाई जब मैले यो कुराहरूलाई झाँक्नु थालेँ नि आफैभित्र थुप्रो यस्तो घटी कमी फोरी कुराहरूलाई देखेँ अनि त्यो कुरालाई डिल गर्नुपर्ने रहेछ भन्ने कुरालाई मैले थाहा पाएँ किनभने हामी मान्छेको अगाडि त सबै के छौँ राम्रो छौँ ठिकै छौँ मान्छेले हामीलाई राम्रो भनिरहेको छ अनि हामी कोही बेला मान्छेको भनाइलाई नै हामीले स्वर्गले भनेको जतिकै विश्वास गर्छौँ तर बाइबलमा के भनेको छ प्रभु यीशु ख्रीष्टले चाहिँ आफैलाई मानिसको हातमा छोड्नु भएन भनेको छ किनभने प्रभुलाई थाहा थियो मानिसको हृदयभित्र के छ भनेर उहाँले जान्नुहुन्थ्यो त्यो वचनलाई हामी पढौँ ल यूहन्नाको किताब 2 अध्यायको 24 पदमा नि प्रभु यीशु ख्रीष्टले बताएको छ तर माथिदेखि नै पढ्छु 23 देखि नै जब उहाँहरू निस्तार चाडको भोजको बेला यरुसलेममा हुनुहुन्थ्यो तब उहाँले जे चिन्ह गर्नुभयो ती देखेर धेरैले उहाँको नाउँमा विश्वास गरे तर येशू आफैले सबैलाई चिन्नु भएको हुनाले तिनीहरूको विश्वासमा छोड्नु भएन सो बाइबलले के भन्दैछ प्रभुलाई थाहा थियो मान्छेको हार्टभित्र के छ भनिकन त्यसले गर्दाखेरि प्रभुले चिन्ह चमत्कार गर्दाखेरि सब एभ्रीबडी लभ हिम प्रभुलाई थाहा थियो यही मान्छेहरूले एक दिन क्रुसमा चढाउ भन्नेवाला छ भनेर पनि इट वाज द ग्रेटनेस अफ गड परमेश्वरको महानता थियो प्रभुले कसरी चाहिँ उनीहरूलाई क्षमा गर्नुभयो आज नि हामी यहाँ यति भित्र भएको मान्छेलाई नि मैले चाहिँ थाहा पाएँ उसले मलाई धोका दिन्छ भने म कस्तो व्यवहार देखाउन थाल्छु उसलाई हजुर उसलाई बिस्तारै पन्छाउन थाल्छु नि होइन यसले चाहिँ धोका दिन्छ है मलाई भनेपछि त म उसलाई रुड व्यवहार देखाउन थाल्छु नि त तर बाइबलले के भन्दैछ प्रभु यीशु ख्रीष्टले आफैलाई मान्छेको भरमा कहिले पनि छोड्नु भएन हामीले पनि नि कहिले पनि मान्छेको भरमा छोड्नु हुँदैन हामीलाई मान्छेले राम्रो भन्छ नि हो प्रभुलाई धन्यवाद छ त्यसको लागि त्यसको महिमा हामी लिनु पनि हुँदैन त्यो सबै प्रभुले गर्नुभएको मुखले भन्नु पनि पर्छ हृदयले साँच्चीकै 100% विश्वास पनि गर्नुपर्छ तर हामीले आफैलाई मान्छेको भरमा राख्नु थाल्यौं भने चाहिँ नि मान्छेको स्वभाव चाहिँ के छ भन्दाखेरि चाहिँ मान्छेले धोका दिन सक्छ अनि प्रभुलाई चाहिँ थाहा थियो तब यसो आफैले सबैलाई चिन्नु भएको हुनाले आफैलाई तिनीहरूको विश्वासमा छोड्नु भएन अब कसैले उहाँलाई मानिसको विषयमा गवाई दियोस् भन्ने आवश्यक थिएन किनकि मानिसको हृदयमा के छ सो उहाँ आफै जान्नुहुन्थ्यो
है प्रभुले चाहिँ हाम्रो हृदयभित्र के छ भन्ने कुरालाई चाहिँ जान्नुहुन्छ। सो म भित्र भएको क्षमता जो छ नि प्रभुलाई धोका दिन सक्ने, म भित्र भएको एउटा यस्तो कुरा छ जसले म प्रभुलाई धोका दिन सक्छु। त्यो कुरालाई चाहिँ नि जब परमेश्वरको ज्योतिलाई भित्र गहिराईमा आउन दिन्छौ नि, त्यहाँदेखि चाहिँ के हुन्छ, त्यो ठाउँलाई हामी देख्न थाल्छौँ। त्यो ठाउँलाई देख्दै गर्दाखेरि हामी अर्को मान्छेलाई माया पनि गर्न सक्छौँ। म अघि आफैलाई कस्तो बलियो सम्झिरहेको थिएँ, म केही पनि होइन रहेछ भनेर म थाहा पाउँछु। नत्र भने म आफैलाई बलियो सम्झिरहेको हुन्छु, तर जब प्रभुले भित्रको कुरा देखाउन थाल्नुहुन्छ, त्यसले चाहिँ हामीलाई लाज लाग्छ। हाम्रो दुर्गन्धहरू हामी भित्रैबाट आउन थालेको हुन्छ। कोही बेला हामी ब्रस नगरी कसैको अगाडि गएर बोल्नु सक्दैनौँ नि, किनभने हामीलाई थाहा हुन्छ हाम्रो ब्याड ब्रेथ छ भनेर, नराम्रो दुर्गन्ध गनाउँदैछ भनेर। अनि त्यति बेला हामीले मुख छोप्छौँ अथवा कोही छेउमा हामी अलिकति छड्के बसेर बोल्छौँ है, के हामीलाई थाहा छ नि दुर्गन्ध आउँदैछ त्यहाँबाट। तर यो स्पिरिचुअल दुर्गन्ध चाहिँ नि यस्तो नमिठो हुँदो रहेछ। तर जब हामी देख्छौँ, जब हामी देख्न थाल्छौँ नि, त्यसलाई हामीले हटाउनु पर्ने हुन्छ। अनि त्यसको प्रकटीकरण चाहिँ के हुन्छ, कोही बेला बाहिर नै देखा पर्छ। अनि त्यहाँ भित्र दुर्गन्ध छ भनेर चाहिँ कसरी थाहा पाउँछ, त्यो गन्धको रूपमा बाहिर आउँदै गरेको हुन्छ। तर कतिजनालाई चाहिँ त्यो दुर्गन्धसँग बाँच्ने आदत भएको हुन्छ। उसलाई आफ्नो खुट्टा कहिले पनि गनाउँदैन है, खुट्टा गनाउने हुन्छ नि कसैको, अरूहरूलाई बसिन सक हुन्छ तर उसलाई गनाइ नै राखेको हुँदैन। उसलाई गनाउँदैन किनभने ऊ एडजस्ट, उसको नाकको सेटिङ के भएको छ, एडजस्टेड अलरेडी क्यालिब्रेट भइसकेको छ। त्यो गन्ध र उसको नाक चाहिँ एकदम दुईटा क्यालिब्रेसन भइसकेको छ। त्यस्तै हुन्छ हामी पनि, त्यस्तै हुन्छु म पनि। मलाई मेरो जीवनबाट निस्किँदै गरेको दुर्गन्ध थाहै हुँदैन, किनभने मलाई मान्छेले हेर्दाखेरि राम्रै देखिरहेको छ, एउटा सेवकको रूपमा देखिरहेको छ, तर म भित्र इस्युजहरू छ। अनि म फेथफुलनेस चाहिँ त्यो ठाउँमा हो। फेथफुलनेस चाहिँ नत्र भने चाहिँ हामी के गर्छौँ भने चाहिँ हामी विल प्ले डिफ्रेन्ट कार्ड। यो मान्छेसँग यो कार्ड खेल्छु। जीवन चाहिँ नि तासको पत्ता होइन। कतिजनाले तास खेल्ने आदत हुन्छ है, प्रभुमा आएर पनि खेल्छ, नखेल्नुहोस् है, रङ हो त्यो, नखेल्नुहोस्। बाइबलमा कहाँ लेखेको छ नखेल्नु भनेर भन्नुहुन्छ भने लेखेको छैन। तर त्यो चाहिँ नि त्यो तास खेल्दै गर्दाखेरि हामी जीवनलाई पनि त्यसरी नै तास जस्तै बनाउँदै गरेको हुन्छ। अनि के हुन्छ, विल प्ले डिफ्रेन्ट कार्ड। यो मान्छेलाई चाहिँ यसरी ह्यान्डल गर्नु, यसको स्विच यहाँ छ, यसको स्विच यहाँ छ, यसको स्विच, तपाईँलाई सबैको स्विच थाहा छ। मलाई मेरो आफ्नै चाहिँ मलाई थाहा छ कि छैन, त्यो चाहिँ डेन्जरस थिङ हो। यसलाई यस्तो भन्यो नि यो ठिक भइहाल्छ, यसलाई यो हामी चलाउँछौँ है। कति म एज अ लिडर म आफैलाई कतिखेप चलाएको देख्छु त्यो कुरालाई। म आज यो कुरालाई सिन्सियरली भन्न सक्छु, किनभने नि यो कुरा नि प्रभुको अगाडि प्रकट हुनु, प्रभुलाई त मैले जति लुकाए पनि लुक्दैन है। तर मैले भन्यो भने चाहिँ म मेरो ठाउँमा के हुन्छ, हिल हुने मैले चान्स पाउँछु। अझ त बाइबलमा भने तिम्रो दोषहरू लुकायो भने तिम्रो उन्नति हुँदैन भनेको छ, बाइबलले सफासँगले भनेको छ। तर त्यो तिमीले मानिलियौ र तिमीले छोडिदियो भने तिमीले के पाउँछौ, कृपा दृष्टि पाउँछ। त्यो दोषलाई मानिलिनु भनेको चाहिँ छोडिदिनु पनि हो। दोषलाई मानिलिनु भनेको चाहिँ अझै खनेर गहिरो हाल्नु होइन, किनभने जति हामी गहिरो हाल्छौँ त्यसले हाम्रो जीवनको युद्धहरू हामी के हुन्छ, हार्छौँ होइन। आकाशले के गर्यो, उसले उसकै पालभित्र, उसकै छाउनीभित्र के गरेको थियो, त्यो ड्रेसलाई उसले के गरेको थियो, गहिरो खनेर लुकाएको थियो। अनि त्यसको कन्सिक्वेन्सेस के भयो भन्नुहोस् त, ऊ मर्यो, आकान मरेन नि, तर उसको साथीहरू मर्यो। मेरो जीवनमा नि मैले मेरो पालमा एउटा सुनको सिक्रीलाई मैले भित्र लुकाएर राखेको छु भने नि, सुनको सिक्री हो नि, भ्यालुएबल छ नि, बहुमूल्य छ नि। त्यो त मैले फेरि पाउँछु कि पाउँदिनँ नेक्स्ट टाइम होइन। मतलब उसको लागि चाहिँ के थियो, त्यो त लाइफ टाइम अफर थियो नि। त्यस्तो ड्रेस त अब फेरि पाउँछ कि पाउँदैन साँच्ची नै, तर उसलाई थाहा थिएन त्यसको कन्सिक्वेन्सेस के हुनेवाला थियो भनेर। अनि एक दिन के भयो, अँध्यारोको कुरा चाहिँ उज्यालोमा प्रकट भयो नै भयो। सो उज्यालो हुँदा नै हामी ज्योतिमा आउनु चाहिँ मेरो लागि के हो, असल कुरा हो, असल कुरा। सो फेथफुलनेसको माग चाहिँ त्यहाँ छ। सो मेरो इन्द्रियहरू
इन्द्रियहरूलाई मैले अधार्मिकताको हतियार बनाउन सक्छु अनि पापलाई समर्पण गर्न पनि सक्छु। तर यो इन्द्रियलाई चाहिँ मैले फेरि धार्मिकताको हतियार पनि बनाउन सक्दो रहेछु फेरि सँगसँगै। त्यही वचनमा लेखेको छ नि त है। तर बाइबलले के भन्छ हेर्नुहोस् है, रोमीको किताब 6 अध्यायमा पढौँ एकपल्ट फेरि। यहाँ पढौँ 6 अध्यायको 13 लाइन नै पढ्दैछौँ। त्यहाँ भन्दैछ, तर आफैलाई मरेकोबाट जिउँदो जस्तै गरी परमेश्वरमा चढाएर आफ्नो इन्द्रियहरू चाहिँ धार्मिकताको हतियार जस्तै गरी परमेश्वरमा समर्पण गर भनेको छ। सो हाम्रो यो इन्द्रियहरूलाई चाहिँ हामीले धार्मिकताको हतियार जस्तै बनाइकन हामीले परमेश्वरलाई पनि समर्पण गर्न सक्छौँ। सो परमेश्वरलाई समर्पण गर्दै गर्दाखेरि हाम्रो के हुन्छ, हामी कम्प्लिटली सरेन्डर्ड लाइफलाई जिउँदै गरेको हुन्छौँ है। किनकि पापले तिमीहरूमाथि राज्य गर्ने छैन, किनभने तिमीहरू व्यवस्थाको अधीनमा होइन तर अनुग्रहको अधीनमा छौ। कति बेला चाहिँ पापले हामीमाथि राज्य गर्दैन रहेछ, कति बेला जब हाम्रो इन्द्रियहरूलाई चाहिँ हामीले परमेश्वरलाई धार्मिकताको हतियार बनाइकन सुम्पेको हुन्छौँ। मान्छेले चाहिँ यो 14 पदलाई मात्रै टिप्छ, रोमीको किताब 6 अध्यायको 14 पदलाई मात्रै म टिप्छु अनि म के भन्छु, अब पापले म माथि राज्य गर्दैन, किनभने अब म पापको व्यवस्थाको विरुद्धमा होइन तर अधीनमा होइन तर अनुग्रहको अधीनमा छ। वाह! तर इन्द्रिय चाहिँ के बनाइरहेको छ, हतियार, पापको हतियार बनाइरहेको छ। सो हाम्रो इन्द्रियहरू छ नि जो चाहिँ पापको हतियार हुन सक्छ, पापको हतियार हुन सक्छ। त्यसले गर्दाखेरि नि याद राख्नुपर्छ छोराछोरी हो, भाइ बहिनी हो, हामीले कसरी हामीले ड्रेसअप गर्छौँ, इट म्याटर्स। तिमीले आफैलाई कसरी आफैलाई पहिचान गर्छौ, इट म्याटर्स। तिम्रो आँखाले के हेरिरहेको छ, इट म्याटर्स। त्यसले वास्ता राख्छ। त्यसले गर्दाखेरि हामीले आफैलाई हामीले यो त मेरो मैले के लुगा लाउँछु प्रभुले कहाँ हेर्नुहुन्छ होइन। बाइबलले भन्दैछ तिम्रो इन्द्रिय चाहिँ अधार्मिकताको हतियार हुँदैन। मैले चाहिँ एउटा कुनै पनि स्त्रीले चाहिँ उसले आफैलाई एकदमै नराम्रो प्रकारले प्रदर्शन गर्ने लुगा लगाइरहेको छ भने चाहिँ उतापट्टि बस्ने मान्छेकोमा चाहिँ धार्मिकताको विचारहरू त कुनै हिसाबले पनि आउँदैन नि त, आउँछ र आउँदैन नि। उसले आँखा चिम गरेर बस्नु पनि त सक्दैन, आँखा त के हुन्छ त्यही नै पुगिहाल्छ मान्छेको। अयुबले चाहिँ भनेको छ मैले मेरो आँखालाई के गरेको छु, ट्रेन गरेको छु भनेको छ है, उसले ट्रेन गरेको थियो। सो अर्को एन्डमा हामीले हाम्रो आँखाहरूलाई पनि ट्रेन गर्न जरुरी पनि रहेछ। तर सँगसँगै हामी कहिले पनि यस्तो प्रकारले हामीले आफूलाई पुट अप गर्नु हुँदैन जसले चाहिँ हामीलाई के गर्छ, गलत प्रकारले एक्सपोज गर्छ होइन भने चाहिँ हाम्रो इन्द्रियलाई हामी अधार्मिकताको हतियार बनाइ नै राखेको हुन्छौँ। तर सँगसँगै हाम्रो इन्द्रिय मात्रै होइन तर हाम्रो अर्को एक्सप्रेसन्सहरू पनि छ, जसले चाहिँ हामीलाई अधार्मिकताको हतियार बनाउन सक्छ। जस्तो कि अम्नोनको, अघि मैले भन्दै थिएँ नि, अम्नोनले के गरे, आफैलाई सिक बनायो, बिमार बनायो। ऊ त्यो सोच्दै ऊ के भयो, बिमार भयो। अनि त्यो बिमार हुने बित्तिकै के भयो, उसलाई सबैजनाले के देख्न थाल्यो, सिक भयो, बिमार, सिक। अब सिक कतिजना सिक भइसकेको हुन्छ। उसले त्यो त्यसरी नै आफैलाई प्रस्तुत गर्दै गरेको हुन्छ। अनि इट इज सेन्डिङ अ मेसेज, त्यसले एउटा मेसेज कसैलाई फेरि पठाइ नै राखेको हुन्छ। सो हामीले त्यसलाई बेच्ने कोसिस पनि गर्नु हुँदैन, त्यो एक्सप्रेसनलाई किन्ने कोसिस पनि गर्नु हुँदैन, दुइटै गर्नु हुँदैन होइन भने चाहिँ त्यो कन्सिक्वेन्सेसलाई चाहिँ मान्छेले भोग्छ। अम्नोनले त्यो व्यवहार देखायो, त्यसको कन्सिक्वेन्सेस दाउदको छोरीले, अम्नोन आफैले, अब्सालोमले के भयो। इट वाज अ बिग डिल। एउटा मान्छे चाहिँ नि हामी यो सोचेर नबसौँ कि म चाहिँ इन्डिभिजुअल हो भनेर। हाम्रो एकजनाको निर्णयले चाहिँ नि कति ठुलो प्रभाव पार्छ जीवनमा। अन्त बाइबलले हामीलाई के भनेको छ, सबै कुरा के होस्, आदरणीय होस्। अनरेबल, वाट इज अनरेबल? जे कुरा चाहिँ आदरणीय छ त्यसमा के गर भनेको छ बाइबलले, मन लगाऊ भनेको छ। फिलिपीको किताबमा 1 पत्रुसमा भनेको छ होइन, जुन कुरा चाहिँ आदरणीय छ
त्यसमा चाहिँ हामीले मन लगाउनुपर्छ। होइन भने हामी के गर्छौँ, हामी त्यसै ठाउँमा नै हामी प्रयोग गर्छौँ। हामी प्रयोग गर्छौँ है, अनि त्यो हतियारलाई चाहिँ चलाउनु हुँदैन। मैले अस्ति भन्दै थिएँ यहाँ भएको भाइ बहिनीहरूलाई, कसैले भाउ कसिरहेको छ, भाउ नदेऊ, उसलाई नदेऊ, भाउ नदेऊ। तिमीले जति भाउ दिइरहन्छौ त्यसले त्यति नै भाउ कसिरहन्छ, छोडिदेऊ त त्यसलाई। त्यो आफै लाइनमा आउँछ, भोलि दिनले आफै लाइनमा आउँछ। चाहिँ नत्र भने चाहिँ अब हामी के गर्छौँ, हामी पनि मुसिन्छौँ। वी आर प्रिपेयरिङ फर अ भेरी टफ टाइम्स। यो दिनहरूमा हामी एउटा गाह्रो समयको लागि हामी आफैलाई तयारी बनाउँदैछौँ है। अनि त्यसको लागि प्रभुले हामीलाई प्रार्थना पनि गर्नु भन्नुभयो, आउन लागेको समयहरूबाट उम्किन है। के भयो, त्यो टफ टाइम आउँदैछ भनेर लुतलाई थाहा थियो, लुतको परिवारलाई थाहा थियो, लुतको पत्नीलाई पनि थाहा थियो, इभन स्वर्गदूतले हात समातेर तानेर लगेको पनि हो। तर के भयो भन्दाखेरि चाहिँ नि, प्रिपेयर नभएको कारणले गर्दा लुतको पत्नी के गर्यो, उसले फर्केर फेरि सदोम र गमोरालाई नै हेऱ्यो, अनि त्यही नै नुनको खामो भयो। नुनको खामो भयो, त्यो चाहिँ के भयो, अब काम नलाग्ने भयो। मान्छेको खुट्टाले किल्चन बाहेक के भयो, केही पनि कामको हुँदैन। किन नुनको खामो भनेको चाहिँ नि, इट वाज किन त्यो सल्फर रेन हुँदै थियो नि त त्यहाँ। सो जब पनि एउटा सल्फर रेन हुन्छ, त्यो सल्फर रेनमा पस्यो भने जसलाई पनि त्यो सल्फर सट्टै अब भल्केनिक इरप्सन जब हुन्छ, इट वाज लाइक अ भल्केनिक इरप्सन। त्यति बेला चाहिँ त्यो भित्रको जुन चाहिँ जमिनको लाभाहरू जति पनि छ त्यो निस्किन्छ। त्यसले चाहिँ कुनै कुरालाई छुग्यो भने फर्स्टमा त्यो लिक्विड फर्ममा हुन्छ, तर सेल्डिसपछि चाहिँ के हुन्छ, इट बिकम्स अ सलिड रक नै बनिहाल्छ। सो उसलाई छोप्यो नि त, ऊ त्यही ठाउँमा बस्दै गर्दाखेरि त्यो इरप्सनले उसलाई छोप्यो। हामी पनि नि प्रभुले हामीलाई तिनीहरूको बिचबाट निस्केर आऊ भनेर हामी भन्दै गर्दाखेरि हामी निस्किँदैनौँ भने चाहिँ हामी त्यही ठाउँमा उभिन्छौँ नि। त्यो उभिनु नै के हो, त्यो मान्छेको एन्ड हो। अलिकति पर निस्केर हेऱ्यो, अलिकति पर त निस्केको हो। सो हाम्रो जीवनलाई नै हामी यो टफ टाइम्सको लागि जसरी तयारी बनाउँदैछौँ, इट निड्स अ टफ डिसिसन। हाम्रो जीवनमा टफ निर्णयहरू नै चाहिन्छ, कतिवटा निर्णयहरू। तर हामी टफ हुँदैनौँ त्यो ठाउँमा भने चाहिँ किन हुँदैनौँ भन्दाखेरि चाहिँ एउटा चाहिँ हाम्रो हृदय साँगुरेको कारणले गर्दाखेरि, अर्को चाहिँ वी आर बाइङ सम अननेसेसरी थिङ्स। हाम्रो लाइफमा नचाहिने कुराहरूलाई पनि हामी किन्छौँ। तर त्यसको मतलब हामीले दया नदेखाउनु, प्रेम नगर्नु, हामीले अनुग्रह नगर्नु भनेको होइन है कुनै कतै पनि। तर हाम्रो इन्टेन्सन्सहरूलाई चाहिँ हामीले सही राख्न चाहिँ जरुरी नै हुन्छ। होइन भने चाहिँ हामी जुन कुरामा अघि लडेको थियौँ, शैतानले हामीलाई फेरि पनि त्यही ठाउँमा लडाउन थाल्छ। बाइबलले भन्दैछ, किनकि पापले तिमीहरूमाथि राज्य गर्ने छैन। जब हाम्रो इन्द्रियहरूलाई हामी धार्मिकताको हतियार बनाउँछौँ, हामीलाई यदि कुनै पनि डिलिङमा, सुन्नुहोस् है, हामी कति बेला हामीले हाम्रो इन्द्रियलाई धार्मिकताको हतियार बनाएको हुँदैन भने जुनै पनि डिलिङसँग हामी फाइट ब्याक गर्न थाल्छौँ। कुनै पनि डिलिङसँग हाम्रोमा फाइट ब्याक गर्छौँ, हामी मुख चलाउँदैन होला, हामी झगडा पनि गर्दैन होला, तर हामीलाई त्यहाँभित्र चाहिँ के लाग्छ, यो चाहिँ ममा चाहिँ अन्याय भएको हो जस्तो लाग्दैछ भने चाहिँ त्यसले चाहिँ प्रुभ गर्छ कि अझै पनि हामी त्यो ठाउँमा अल्मलिरहेका छौँ। तर यदि हामीले हाम्रो इन्द्रियलाई धार्मिकताको हतियार बनाइकन परमेश्वरको हातमा समर्पण गरेका छौँ भने प्रभुको डिलिङलाई चाहिँ हामी के गर्छौँ, सहर्ष ग्रहण गर्छौँ। धर्मात्माले मलाई पिटोस् भनेको छ, मेरो शिरले त्यसलाई इन्कार गर्दैन। होइन भने चाहिँ हामी भित्र एउटा यस्तो कुराहरू हुन्छ जुन चाहिँ एरियामा चाहिँ हामी त्यो ठाउँलाई छोड्नै सकेका हुँदैनौँ। हामी सबैजना भित्र छ, यो कसैलाई भनेको होइन, म भित्र छ यो सब। किनभने त्यो के स्पिरिट भएर बसेको छ, जेबुसाइट भएर बसेको। जेबुसाइटले चाहिँ के गर्छ, त्यो चाहिँ यति साह्रो स्ट्रङ हो, त्यो चाहिँ आउनै दिँदैन। अनि त्यसले चाहिँ कुन चाहिँ ठाउँलाई ओभरटेक हुन्छ हेर्छ, सियोन डाँडा भएको ठाउँलाई नै ओभरटेक हुन्छ। बाइबलमा भनेको छ, त्यो मानिस धन्यको हो जसकोमा सियोनसम्म पुग्ने बाटोहरू छ भनेको छ। होइन, भजन सङ्ग्रह 85 भनेको छ नि, 85 को 14 हो या 84 को 14 भनेको छ। त्यो मानिस चाहिँ धन्यको हो जसकोमा सियोनसम्म पुग्ने बाटोहरू छ। अनि हाम्रो त्यो सियोनसम्म जाने बाटोलाई चाहिँ त्यसले के गरेको हुन्छ, पर्खाल बनाएर छेदिरहेको हुन्छ। 85 को कतिमा रहेछ, 84 को 5 मा लेखेको छ। पढौँ ल हामी एकपल्ट। त्यो मानिस धन्य हो जसको बल तपाईँमा छ, जसको मनमा सियोनसम्म पुग्ने मूल बाटोहरू छ। मूल बाटोहरू हामी सबैजना भित्र छ है, तर त्यसलाई चाहिँ जबसम्म यबुसहरूले
जेबुसहरूले अथवा जेबुसाइटले अकुपाई गरेको हुन्छ नि त्यो मूल बाटो जानेलाई चाहिँ हामी के भन्छौँ? हामी आउनु दिँदैन। नोबडी क्यान कन्कर दिस। आज हामी एउटा कुरालाई सोधौँ हामी आफैलाई, मेरो जीवनमा नि कन्कर नै गर्नु नसक्ने एउटा कुन चाहिँ यस्तो भाग छ जहाँ चाहिँ म त्यो एरियालाई कन्कर नै हुनु दिँदिनँ? यो जेबुसले चाहिँ यस्तो साह्रो सताएको हुन्छ मान्छेलाई, हामी त्यो एरियालाई कन्कर गर्नु दिँदैनौँ। किनभने हामी कन्भिन्स भएको हुन्छौँ त्यो 7वटा स्पिरिटले यस्तो प्रकारले काम गरेको हुन्छ, हामी कन्भिन्स भएको हुन्छौँ मैले गर्दै गरेको यो जेबुसलाई, यो जेबुसाइटलाई मैले राख्नु चाहिँ सही हो भनिकन। तर दाउदले चाहिँ के भन्यो? उसले चाहिँ गएर त्यो गढीलाई जोयो भनेको छ। अनि उसले त्यसलाई केसको सहर बनायो? कसको सहर? दाउदको सहर, जहाँ चाहिँ सियोन डाँडा छ। उसले के गर्यो? उसले सधैँ सियोन डाँडाको गीत मात्रै गाइरहन्थ्यो, सधैँ सियोन डाँडाको गीत गाउँथ्यो। उसलाई थाहै थिएन किन यो सियोन डाँडाको गीत आएको भनेर उसलाई। तर जब ऊ राजा भयो नि, उसले के गर्यो? उसले त्यो ठाउँमा डिल गर्यो। साउलले यस्तो कुराहरू बुझेको थिएन। साउल त कहाँ थियो? बिजी आफ्नै स्मारिका खडा गर्नलाई। सो हामी के बनाउँछौँ? दाउदको सहर बनाउने हो या सानो एउटा मोन्युमेन्टलाई खडा गर्ने हो? मोन्युमेन्ट चाहिँ पर्सनल हो, तर सियोन डाँडालाई इस्टाब्लिस गर्नु चाहिँ परमेश्वरको किङडम आउनु हो, परमेश्वरको राज्य आउनु हो। अनि यहाँ वचन भन्दैछ त्यो मानिस धन्यको हो जसको बल तपाईँमा छ। यहाँ हाम्रो बल चाहिँ जेबुसीमा छ। जेबुसाइट भनेको के हो? बल्य हो, ट्रेसर हो, त्यो एकदमै बल्य छ। कसमा छ हाम्रो बल? जेबुसाइट्सको स्ट्रेन्थलाई पनि नि हामी स्ट्रेन्थ नै सम्झिरहेको हुन्छौँ। तर याकुब चाहिँ नि सबैभन्दा बलियो स्टेटमा कति बेला थियो? हजुर, जब उसको जाङको हड्डी फुस्के नि त्यहाँदेखि चाहिँ सबैभन्दाखेरि बलियो स्टेटमा थियो। किनभने अघिसम्म चाहिँ ऊ पनि केसमा अपरेट गर्दै थियो? जेबुसाइटमै अपरेट गरिरहेको थियो। उसको छल्ने ढाँट्ने त्यो व्यवहार त सकेकै थिएन। कस्तो परमेश्वरको स्वर्ग उब्रेको दर्शन देखेकै हो नि याकुबले। कति बेला देखेको? हजुर, छट्टु भइरहेको बेलामा देखेको हो नि, होइन? छट्टु भएर सबै दाजुको लुट्नुसम्म लुटेर भाग्दै गएको बेलामा देखेकै हो। त्यो चाहिँ गिफ्टिङ हो। तर अनोइन्टिङमा कति बेला कन्भर्ट भयो? त्यो चाहिँ जब उसको जाङको हड्डी फुस्क्यो नि त्यहाँदेखि चाहिँ लौरोको टुप्पोमा अडेर अरूहरूले देख्दाखेरि के थियो? बिचारा याकुब त काममा डिसेबल्ड भयो भने, तर ऊ इनेबल्ड भएको थियो त्यति बेला चाहिँ खास। बाइबलले पनि भन्दैछ त्यो मानिस धन्यको हो जसको बल तपाईँमा छ। हाम्रो बल केसमा छ? यबुसी चाहिँ एकदमै बल्य छ है, यबुसी एकदमै बल्य छ। तर यहाँ भन्दैछ जसको बल चाहिँ कसमा छ? परमप्रभुमा छ है। उसको मनमा चाहिँ सियोनसम्म पुग्ने मूल बाटो हुन्छ। परमेश्वरमा बल छ भने चाहिँ नि सियोनसम्म पुग्ने बाटो हुन्छ, मूल बाटो हुन्छ। नत्र भने चाहिँ हामी सर्टकट बनाएर के को सियोन है, सियोन न फियोन भन्छ, त्यहाँदेखि के भन्छ के भन्छ त्यहाँदेखि के हुन्छ? जाउँ स्मारिका खडा गरौँ, आफ्नै कुरालाई बनाऊ। तर बाइबलले भन्दैछ, अनि त्यसको मुनि पढ्नुहोस् त के भनेको छ? रुने बेचीमा जान्दा हुँदै तिनीहरूले त्यो पानीको मूल भएको जग्गा बनाउने छ। सुरुको झरीले आशिष भएर त्यसलाई ढाक्छ। अघि हामीले के हेऱ्यौँ? इमान्दारी मान्छेले चाहिँ धेरै आशिष पाउँछ भनेर हामीले पढ्यौँ होइन? फेथफुलनेस विल अबाउन्ड इन ब्लेसिङ्स भनेको छ। हो यो फेथफुल जेबुसीले पनि दिन्छ नि आशिष, शैतानले पनि दिन्छ, कनानीले पनि दिन्छ, हिब्बीले पनि दिन्छ। तर यो चाहिँ त्यस्तो होइन। ऊ चाहिँ नि रुने बेचीमा जाँदाखेरि पनि उसले के बनाउँछ? त्यसलाई पानी भएको ठाउँ बनाउँछ। पानी भयो रुने बेची भनेको एकदम ड्राई ल्यान्डबाट जाँदै गर्दाखेरि, उचाड स्थानबाट जाँदाखेरि त्यसलाई भ्याली अफ बाका भनेको छ। त्यसलाई भ्याली अफ बाका भनेको चाहिँ एकदमै रुने बेची हो। रुने बेचीमा त्यो पनि उसले के बनाउँछ? पानी भएको जग्गा बनाउँछ। सुरुको झरीले आशिष भएर त्यसलाई ढाक्छ। उसको जुन ओरिजिनल उसको जुन कलिङ छ, उसको ओरिजिनल परमेश्वरले जे कुराको लागि उसलाई सृष्टि गर्नुभएको हो त्यो कुरा भइकन उसलाई ढाक्न थाल्छ। आजको बिहान हामीले फेथफुलनेसको एउटा आयामलाई देखेका छौँ। यो आयामलाई अझै हामी अलिकति यसलाई चाहिँ वेल डिफाइन गर्छौँ। आउने दिनहरूमा हामी कतिको फेथफुल छौँ एउटा प्रश्न हो। हामी आफैभित्र आफैलाई झाँकेर हेर्ने समय आएको छ।
किनभने परमेश्वरले चाहिँ एक दिन त्यो सबै कुराको हिसाब किताब खोज्नुहुन्छ। आज हामीले यो वचनहरूलाई सिक्दैछौँ, हामी आफैलाई हेरौँ, आफै भित्र भएको त्यो एरियाजलाई हेरौँ जहाँ चाहिँ हामीले आफैलाई यबुसीहरूलाई पालिरहेछौँ। हाम्रो सियोनसम्म जाने बाटोहरू कता छ? आज म एउटा प्रश्न सोध्न चाहन्छु, यो सक्दै गर्दाखेरि हामी सियोनसम्म जाने भनेर निस्केको हो, हामी त्यहीँ जाँदैछौँ कि यो बाटोबाट कसरी फर्किनु पर्ने हो, यो बाटोबाट कसरी कुम्किनु पर्ने हो भन्ने आइडियाजहरू लगाउँदैछौँ। ओर्पा चाहिँ नि जहिले पनि फर्क्यो। ओर्पा भनेको चाहिँ के हो? स्ट्रङ नेक, स्टिफ नेक्ट हो। जेबुसाइटहरूले चाहिँ कहाँदेखि फर्क्यो? मोआबको बेसीदेखि ऊ फर्क्यो। तर के गर्यो? रुथ चाहिँ उसले गयो, कहाँ गयो? रुथ चाहिँ कहाँ गएछ? कहाँ गएको छ यो रुथ? यरुसलेममा गएको छ, बेथलेहेममा रोटीको घरमा गएको छ। तर त्यसको बिचमा उसको लागि एउटा लामो यात्रा थियो। त्यस्तै प्रकारले हामी पनि यात्रामा छौँ। हामी फेथफुलनेस कतिको हाम्रो जीवनमा छ, कसैले कसैको चेक गर्न सक्दैन। तर हामी वचनबाट, वचनको ज्योति हो यो चाहिँ, यो वचनको ज्योतिलाई हामी रेजिस्ट नगरौँ, यो वचनको ज्योतिलाई हामी विरोध नगरौँ। बाइबलमा भनेको छ आफ्नो गलत कामहरू देखोस् भनेर ज्योतिमा आउनेहरूले चाहिँ आफ्नो कामलाई कहाँ ल्याउँछ? ज्योतिमा ल्याउँछ। तर अन्धकारकै काम गर्नेहरूले चाहिँ कहाँ बस्न चाहन्छ? ज्योति आउँदाखेरि पनि अँध्यारोमै बस्न चाहन्छ। हाम्रो आफ्नो चोइस हो त्यो चाहिँ। परमेश्वरको वचन पढाए अनि सुनाइमा परमेश्वरले आशीष दिनुभएको होस्। आमेन।